ज्योतिष र वास्तुशास्त्रसँग सम्बन्धित हरेक कुरा जान्नको लागि तल दिएको सब्स्क्राइब बटन थिच्नुहोस् र घन्टी बटन थिच्न नभुल्नुहोला। नमस्कार दर्शक वृन्द, म ज्योतिष केशव प्रसाद गौतम। होरा ज्योतिष च्यानलमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यस च्यानलबाट हजुरहरूले ज्योतिष विद्या र वास्तुशास्त्रसँग सम्बन्धित धेरै कुराहरू सिक्न सक्नुहुनेछ। जुन ग्रहको होरा अर्थात् सुरुको एक घन्टाबाट दिनको सुरुवात हुन्छ, त्यस दिनलाई त्यही ग्रहको नामले चिनिन्छ। अर्थात् सूर्यको समयबाट सुरुवात भएको दिनलाई आइतबार, चन्द्रमाको समयबाट सुरुवात भएको दिनलाई सोमबार, यस्तै गरी मङ्गल ग्रहबाट सुरुवात भएको दिनलाई मङ्गलबार, बुध ग्रहबाट सुरुवात भएको दिनलाई बुधबार, बृहस्पति ग्रहबाट सुरुवात भएको दिनलाई बिहिबार, शुक्र ग्रहबाट सुरुवात भएको दिनलाई शुक्रबार र शनि ग्रहबाट सुरुवात भएको दिन शनिबार भएको हो। त्यसैले जुन ग्रहसँग सम्बन्धित बार छ त्यो दिनमा त्यसै ग्रहको प्रभाव पर्ने र उक्त बारमा गरेको व्रत उपासनाले पनि त्यो ग्रह र ग्रहसँग सम्बन्धित देवता सम्बन्धी फल मिल्ने गर्दछ। आउनुहोस् ज्योतिषी आधारमा कुन बार व्रत उपासना गर्नाले के फल मिल्दछ हेरौँ। आइतबार, आइतबार सूर्यसँग सम्बन्धित भएको र यस दिन व्रत उपासना गर्दा र सूर्यलाई जल चढाउँदा आफूमा सूर्यको प्रभाव बढ्ने र मान सम्मान मिल्ने, यस बढ्ने, आत्मबल बढ्ने, पितासँगको सम्बन्धमा सुधार आउने, सरकारी जबको प्राप्ति हुने, पारिवारिक सुख मिल्ने गर्दछ र जसको कुण्डलीमा सूर्य कमजोर छ त्यसलाई पनि यस व्रतले राम्रो हुने गर्दछ। सोमबार, सोमबार चन्द्रमा र शिवजीसँग सम्बन्धित भएको र यस दिनमा व्रत उपासना गर्नाले अखण्ड सौभाग्य मिल्ने, सन्तान प्राप्ति हुने, मनमा स्थिरता र प्रसन्नता बढ्ने, बोली व्यवहारमा प्रभाव बढ्ने, आमासँगको सम्बन्ध राम्रो हुने, सपना राम्रो देख्ने, अनावश्यक डर हट्ने, मानसिक शान्ति मिल्ने, यात्रामा सफलता मिल्ने, घर परिवारको सुख मिल्ने, व्यापार व्यवसायमा सफलता मिल्ने र जसको कुण्डलीमा चन्द्रमा कमजोर छ त्यसलाई पनि व्रतले बलियो बनाउने गर्दछ। मङ्गलबार, मङ्गलबार मङ्गल ग्रह गणेश र हनुमानसँग सम्बन्धित भएको र यस दिनमा व्रत उपासना गर्नाले अनिष्ट निवारण हुने, दाम्पत्य सुख मिल्ने, सन्तान सुख मिल्ने, पुत्र प्राप्ति हुने, धनलाभ हुने, राजनीतिमा सफलता मिल्ने, पदोन्नति हुने, शारीरिक बल वृद्धि हुने, शत्रु बाधा हट्ने, साहस बढ्ने, दाजुभाइको सम्बन्ध राम्रो हुने र जसको कुण्डलीमा मङ्गल कमजोर छ त्यसलाई पनि यो व्रतले राम्रो हुने गर्दछ। बुधबार, बुधबार बुध ग्रह र विष्णु भगवानसँग सम्बन्धित भएको र यस दिनमा व्रत उपासना गर्नाले व्यवसायमा सफलता मिल्ने, बोलीमा प्रभाव बढ्ने, मानसिक शान्ति मिल्ने, गीत सङ्गीतमा लागेकालाई छिटो सफलता मिल्ने, मावलीको सपोर्ट मिल्ने, सुख समृद्धि बढ्ने, धन सम्पत्ति बढ्ने र जसको कुण्डलीमा बुध कमजोर छ र राहुको दुष्प्रभाव भइरहेको छ त्यसलाई पनि यसले राम्रो हुने गर्दछ। बिहिबार, बिहिबार बृहस्पति ग्रह र कुलदेवतासँग सम्बन्धित भएको र यस दिनमा व्रत उपासना गर्नाले कुलदेवता प्रसन्न हुने र सन्तान प्राप्ति हुने, पारिवारिक सुख मिल्ने, नबनेको कामकाज बन्ने, मान प्रतिष्ठा मिल्ने, धन सम्पत्ति मिल्ने, ऐश्वर्य बढ्ने, विद्या प्राप्ति हुने, दाम्पत्य सम्बन्ध राम्रो हुने र आफूमा विश्वास बढ्ने, सामाजिक कार्यमा सफलता मिल्ने र जसको कुण्डलीमा बृहस्पति ग्रह कमजोर अवस्थामा छ त्यसलाई पनि यस दिनको व्रत उपासनाले फाइदा हुने गर्दछ। शुक्रबार, शुक्रबार शुक्र ग्रह देवी र लक्ष्मीसँग सम्बन्धित भएकोले यस दिन व्रत उपासना गर्नाले सबै प्रकारको सुख मिल्ने, दाम्पत्य या प्रेम सम्बन्धमा सफलता मिल्ने, धनधान्य वृद्धि हुने, उद्योगपति बन्ने, कलाकारिता र साहित्यको क्षेत्रमा सफलता मिल्ने, सबै बाधा हट्ने, खेलकुदमा राम्रो हुने, देश विदेशमा चर्चा पाउने र जसको कुण्डलीमा शुक्र कमजोर छ त्यसलाई पनि यस व्रतले राम्रो हुने गर्दछ। शनिबार, शनिबार शनि ग्रह र राहु केतुसँग सम्बन्धित भएको र यस दिन व्रत उपासना गर्नाले शनि राहु र केतु जनित सबै बाधा हट्ने र न्याय मिल्ने, शत्रु बाधा हट्ने, कामकाजको ढिलासुस्ती हट्ने, अपमानबाट बच्न सकिने, गाडी घोडा या फलाममा सफलता पाउने, मेहनतको फल मिल्ने, नसोचेको धन लाभ हुने, पदोन्नति मिल्ने, चोटपटकबाट भय हट्ने र जसको कुण्डलीमा शनि कमजोर छ त्यसको लागि पनि यो व्रतले राम्रो फल मिल्ने गर्दछ। यसरी हजुरहरूले आफूलाई परेको समस्याबाट हट्न या आफूलाई चाहिएको फल पाउन सम्बन्धित बारको व्रत उपासना गर्न र जीवनलाई सहज र सुखी बनाउन सक्नुहुनेछ। पक्कै पनि हजुरहरूलाई यो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरू पनि उपयोगी भिडियोहरू जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।